टेक्निकल असेसमेन्ट गराउनुहोस् अनि मात्रै जानुहोस् र यदि होइन चर्किएको छैन हेर्दा ठिकै ठाकै देखिन्छ भने अब गएर बस्नुहोस् तर एउटा कुरा चाहिँ के भन्दा अलिकति सजग चाहिँ बस्नुहोस् सतर्क हुनु चाहिँ नितान्त आवश्यक छ जोखिमको बेलामा भूकम्प मात्रै होइन अरू कुनै किसिमको महामारी फैलिएको बेलामा होस् यस्ता खालका प्रकोपहरू भइराखेको बेलामा जुनसुकै अवस्थामा सतर्क हुनु सावधानी अपनाउनु चाहिँ आवश्यक छ अब यो भूकम्पका झट्काहरू कम हुँदै जाँदाखेरि मत्सर हुँदै जाँदाखेरि पनि सावधान हुनुपर्ने अर्को के छ भने महामारी फैलिएला कि अथवा कालोबजारीमा परिएला कि जस्ता यी विभिन्न कुराहरूमा सतर्क हुनु आवश्यक देखिन्छ यही बिचमा एउटा सन्दर्भ हामीसँग छ सर्वोच्च अदालतले यो भूकम्पबाट भवनमा क्षति पुगेपछि सर्वोच्च अदालत पर्सि बिहिबारसम्म बन्द रहने जानकारी दिएको छ पुनरावेदन अदालत पाटन र काठमाडौँ ललितपुर भक्तपुर काभ्रेपलाञ्चोक सिन्धुपाल्चोक नुवाकोट धादिङ रसुवा र गोर्खा जिल्ला अदालतमा पनि प्रधान न्यायाधीशलाई देख्न सक्छौँ उहाँको कुरा सुनौँ कति यो भौतिक रूपमा र यो इन्जिनियरिङ दृष्टिकोणले कति काम गर्न लागेको छ त्यसले हामीले निरीक्षण गऱ्यौँ र अस्तिको हाम्रो एउटा प्रारम्भिक प्रतिवेदन पनि विज्ञहरूको इन्जिनियरहरूको लियौँ अनि उहाँहरूले चाहिँ यो हाम्रो अदालतको भवन 1 इन्चदेखि 2 इन्च तल बसेको भन्ने उहाँले प्रारम्भिक प्रतिवेदन दिएको र ठाउँमा किरा परेको कुरालाई मर्मत नगरिकन काम गर्न लागेको नहुन पनि सक्छ भनेर उहाँले प्रारम्भिक प्रतिवेदन दिनुभएको छ र आजको फुल कोर्टले हामीले के निर्णय गर्यो भने एउटा चाहिँ शहरी विकास मन्त्रालयका सचिव शहरी विकासका महानिर्देशक इन्जिनियर रेट्रोफिट इन्जिनियर यो फुलचोक इन्जिनियरिङ क्याम्पसका यो विशेषज्ञहरूको एउटा कमिटी हाम्रो माननीय कल्याण श्रीमानको संयोजकत्वमा गठन गऱ्यौँ र उसबाट विस्तृत प्रतिवेदन दिने र त्यसपछि हामी यसलाई कति मर्मत गर्न लायक छ या काम गर्न लायक छ छैन हामीले विस्तृत प्रतिवेदनपछि हामी चाहिँ यसलाई विचार गर्छौँ र तबसम्मको लागि यहाँ हाम्रो सेवाग्राहीको पहुँच पनि त्यतिकै कठिनाइ छ न्यायाधीशको पहुँच पनि त्यति कठिनाइ छ महाभूकम्पको कारणले कानुन व्यवसायी सेवाग्राही त आउन सक्ने अवस्था छैन र अरूको लाइफलाई अरूको जीवनलाई हामीले खतरामा पार्न नसक्ने अवस्थामा हामी छौँ त्यस कारणले यो पब्लिक बिल्डिङ होस् तर यहाँ कम्तीमा 2 देखि 3 हजार जनता डेली आउँछन् आफ्नो मुद्दाको वकिल कानुन व्यवसायी न्यायाधीश सेवाग्राही यसको लागि हामीले प्रोपर समुचित यसको समीक्षा या मूल्याङ्कन गरेर मात्र काम सुचारू गर्ने हामी अवस्थामा छौँ त्यसै कारणले यो विधाको अवधिलाई हामी आजसम्म विधा फुल कोर्टले निर्णय गरेको थियो यो विधालाई हामी 17 गतेसम्मलाई कन्टिन्यू गर्ने र तबसम्म भोलि हाम्रा विज्ञहरूलाई ल्याएर प्राथमिक विस्तृत प्रतिवेदन लिएर अनि पर्सि फेरि हामीलाई के गर्नुपर्छ हामी विचार गर्छौँ जस्तो यो सर्वोच्च अदालतको एउटा कुरा आयो जसरी 17 गतेसम्म बिदा रहने विभिन्न अदालतहरू यो अदालतको भवनहरू क्षतिग्रस्त भएसँगै सरकारी अन्य कार्यालयहरू पनि क्षतिग्रस्त भएका समाचारहरू आए सिंहदरबार राष्ट्र ब्याङ्कको भवन लगायत प्रहरीकै भवनहरू पनि क्षतिग्रस्त भएका छन् एउटा तथ्याङ्क हामीले प्राप्त गरेका थियौं देशभरिमा 60 लाख भन्दा बढी घरहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन् कतिपय तीमध्ये घरहरू ध्वस्तै भएका छन् कतिपय चर्किएर बस्न नसकिने अवस्थामा पुगेका छन् यो ठूलो तथ्याङ्क हो र अर्को अब यस बीचमा चाहिँ के सर्वोच्च अदालतले र प्रधान न्यायाधीशले भनिराख्नु भएको कुरालाई हामीले ध्यान दियौँ सर्वोच्च अदालत मात्रै होइन अघि यहाँले भन्नुहुन्थ्यो जिल्लाका विभिन्न अदालतहरू जस्तै भूकम्पको सबैभन्दा धेरै जोखिम भएको नुवाकोट धादिङ रसुवा गोर्खा लगायतका जिल्लाहरूमा पनि जिल्ला अदालतहरूमा क्षति पुगेको छ र त्यहाँ सेवाग्राही जानको लागि चाहिँ केही समय लाग्ने र विज्ञहरूबाट राय लिएपछि मात्र त्यहाँ प्रवेश गर्न मिल्छ मिल्दैन हामी निर्णय गर्छौँ भनिराख्नु भएको थियो प्रधान न्यायाधीशले र अर्को एउटा कुरा उहाँले के बताइराख्नु भयो अदालतमा धेरै मानिसहरूको फ्लो हुन्छ हरेक दिन मुद्दामा कोही तारिक लिन वकिलको होस् क्लाइन्टको होस् सबैको धेरै फ्लो हुने भएको हुनाले चाहिँ त्यहाँ केही दिनसम्म अलिकति काम रोक्ने निर्णय गरिएको उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ अदालतहरू सँगसँगै अब निजी क्षेत्रबाट बनेका ठूला शपिङ मलहरू ठूला भवनहरू जहाँ मानिसहरूको सर्वसाधारणको ज्यादा आवत जावत रहन्छ ती भवनहरूको पनि एकपटक राम्रोसँग परीक्षण गराएपछि मात्रै ती भवनहरू सुचारू गर्नु आवश्यक रहन्छ हाम्रो आफ्नै घरहरू पनि यो भूकम्प पश्चात सामान्य चर्किएको मात्रै भए पनि एकपटक विज्ञबाट परीक्षण गराउन आवश्यक छ हामीले त्यस्ता खालका कामहरू एकदम कम गरिराखेका हुन्छौं पूर्व तयारी नै पनि छैन यो प्रकोपपछि गर्नुपर्ने अपनाउनु पर्ने सावधानीहरू पनि हामीले अपनाइरहेका छैनौं भने पछि त्यसले हामीले अब के भन्ने शनिबारको दिन आयो
होइन। त्यसले गर्दाखेरि सरकारी कार्यालयहरू बन्द थिए, अफिसहरू पनि धेरै बन्द थिए, विद्यालय सबभन्दा जहाँ धेरै मानिसको फ्लो हुन्छ र हाम्रा विद्यालयका संरचनाहरू हामीले देखिरहेका छौँ कस्ता खालका छन् भनेर त्योबाट हामी जोगिएका छौँ। अपराह्न आयो त्यो पनि शनिबार आयो, शनिबार बाहेक अरू वर्किङ डेजमा अपराह्न आइदिएको के हुन्थ्यो हामीले अहिले कल्पना पनि गर्न सक्दैन त्यो स्थितिको। त्यस कारणले हामी सचेत हुन जरुरी छ र सबभन्दा मुख्य कुरो सरकारले नै पनि हेर्नुपर्ने हुन्छ जहाँ सबभन्दा धेरै मानिसको फ्लो हुन्छ, विद्यालय भनौँ, अस्पताल भनौँ, सपिङ कम्प्लेक्सहरू भनौँ, यसको चाहिँ अनिवार्य रूपमा भूकम्पको एसेसमेन्ट गर्नै पर्ने हुन्छ। पूर्व तयारीका व्यवस्थाहरू गरिएको छ कि छैन, सरकारले नियम कानुन बनाएर भए पनि यो कुरा गर्नुपर्ने हुन्छ। तर घरको क्रममा भने चाहिँ तपाईँ हामी आफै नै सचेत हुनुपर्ने आवश्यकता छ। सरकारी निकायहरू, सार्वजनिक भवनहरू भूकम्प प्रतिरोधी बनाउनै आवश्यक छ। त्यो कडाइका साथ सरकारले अब त्यसका लागि चाहिने ऐन कानूनहरू बनाउनु आवश्यक छ र त्यस अनुसार कार्यान्वयन गराउन आवश्यक छ। नियम कानून मात्रै बनेर भएन, त्यो कार्यान्वयन हुन्छ हुँदैन त्यसको राम्रोसँग अनुगमन हुनु पनि आवश्यक छ। रुपेशजी, अब हामी जिल्ला-जिल्लामा हाम्रा सहकर्मीहरूसँग कुरा पनि गरिरहेका छौँ। अघि जीवनजीसँग कुरा गर्दा गर्दै 5 मिनटभन्दा धेरै कुरा गर्न नपाइने भएको हुनाले हामीले रोकेका पनि थियौँ, उहाँसँग पनि कुरा गर्ने प्रयास गर्नेछौँ र जिल्ला-जिल्लाबाट हाम्रा सहकर्मीहरूले पठाउनु भएको भिजुअल्सहरू, दृश्यहरू उहाँहरूले स्थलगत रूपमा हाम्रा सहकर्मीहरूले त्यहाँ पुगेर तयार पार्नुभएका रिपोर्टहरू पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला एउटा दृश्य हामी देखाउन लागिरहेका छौँ, सगरमाथा आधार शिविर को दृश्य हो जहाँ एकजना घाइते आफ्नो अवस्थाका बारेमा सम्भवतः बताउँदै हुनुहुन्छ। ज्ञानसिंह शेर्पा भन्दाखेरि तपाईँको बिहान चाहिँ एकदम ठिकै थियो, अनि त्यस्तै 10-11 बजी चाहिँ खाना खायो होला। खाना खाएर साँच्चै खाना खाएको थिएन, अनि खाजासाजा खायो। अनि 12 बजीतिर खाना खाने टाइमतिर लगभग 12 बजी थियो होला, त्यतिखेर भुइँचालो आयो। भुइँचालो आएपछि तपाईँको माथिबाट बुमारी भत्किएर केही क्षति पुग्नुभयो। त्यसमा अब हामी बाँच्नेको चाहिँ एकदम लकी भनौँ, बिचरा मर्नेको त एकदम त्यसलाई एकदम विकालमै मरियो। हामी बाँच्नेलाई त यति साथीभाइहरू यति सबैजना मिलेर चाहिँ हामीले चाहिँ अहिले कान्तिपुर हस्पिटलमा उपचार भइरहेछ। हामीलाई चाहिँ त्यसमा चाहिँ एकदम खुसी लागिरहेछ। तपाईँको टोलीमा चाहिँ कतिजना थियो? हाम्रो टोलीमा लगभग यसो चाहिँ तपाईँको कतिजना भन्दाखेरि तपाईँको त्यो हिसाबै आउनु सकेन। मेरो त्यतिखेर चाहिँ तपाईँको दिमागले काम गर्दैन कि, त्यतिखेर चाहिँ अब दिमागले कामै गरेन। एकछिन त अब तपाईँको त्यस्तो एम्बुलेन्समा हुरीमा फिर्की लाउँदाखेरि त तपाईँको हामी पनि अब मऱ्यो भन्ने कुरो त मैले त त्यतिखेर तपाईँको भित्रभित्रै थापैसिएतिर पनि तपाईँको मैले ज्यानै छोडिदिएको थिएँ कि कहिलेकाहीँ त। अनि म त्यो एम्बुलेन्समा परेपछि तपाईँको त्यस्तै 5-10 मिनट जति त म अरू साथीहरूलाई पनि उठाउने दौड्नेतिर लागेको थिएँ म। तर पछि गएर चाहिँ तपाईँको एक्कासी तपाईँको मेरो कम्मरमा चाहिँ काँटीले घोचे जस्तो लाग्यो कि मलाई। त्यतिखेर चाहिँ थाहा पायो कि मेरो त्यतिखेर चाहिँ जोस् कम्मर भाँचिएको रहेछ भन्ने कुरो मलाई त्यतिखेर लागेको थियो। तर अनि केही समयपछि त्यतिकै बसियो साथीहरूले त्यतिखेर हाम्रो पालदेखि लिएर हाम्रो एउटा सामानदेखि एउटा केही छैन, हाम्रो डबल ब्यागदेखि लिएर पालदेखि लिएर खानेकुरा एउटा केही राख्दिएन पहिरोले। अनि त्यतिखेर अब साथीहरूले हतार उठाएर अनि पालमा राखेर केही तातो पानी तातो चियाहरू खुवाएर एकदम बचाउनु भयो। उहाँहरूलाई पनि धन्यवाद दिन्छु म। अनि सबभन्दा ठुलो कुरो चाहिँ मेरो चाहिँ के लाग्छ भनेदेखि तपाईँको सबैजना साथीभाइ, नेपाली साथीभाइ मिलेर विदेशीहरूदेखि सर्वप्रथम विदेशीले पनि निकै सहयोग गरेको छ हामीलाई, बिरामीलाई भनेर चाहिँ तपाईँको। अनि एकनाथ चाहिँ तपाईँको आइएमजी ग्रुपमा राख्यो हामीलाई। त्यसको भोलिपल्ट चाहिँ तपाईँको फेरिजी ल्यायो, फेरिजीबाट लुक्लाबाट काठमाडौँ कान्तिपुर हस्पिटल ल्यायो। अनि त्यो जसरी तपाईँहरूलाई रेस्क्यु गरियो त्यहीँको मान्छेहरूले आउँदाखेरि चाहिँ तपाईँहरूलाई कति कठिनाइ भयो? त्यहाँ जसरी रेस्क्यु गरेर राखियो हस्पिटलमा, त्यसपछि यहाँ आउँदाखेरि चाहिँ कसरी ल्यायो? त्यतिखेर चाहिँ तपाईँको कस्तो लाग्यो भनेदेखि फेरिजीबाट के बिस्किमबाट सानो रेस्क्युमा ल्याएर फेरिजी झारियो। अनि फेरिजी झारेपछि तपाईँको त्यहाँ के होटल लजको साउनीहरू सबैले अब जस मिलेर त्यहाँको साथीभाइ मिलेर हामीले तातो चिया केही जुस खुवायो। त्यही केही छिनपछि आर्मीको हिली आयो भन्ने कुरोहरू चाहिँ थाहा पाएको थियो। तर
मेरो त्यति ज्ञानले त्यति काम गर्नु थालेन त्यतिखेर एकदम ज्ञान तपाईँको ज्ञानले कामै नगरेपछि केही पनि होइन छ हिजोसम्म यहाँ आउनुसम्म मलाई केही दिमागै थिएन मेरो र आजदेखि आएपछि मलाई अलिकति के महसुस गरिरहेछ भने आज ठिक हुने गयो जिउले पनि अलिकति तर काम गर्नुतिर लाग्यो त्यो नभएर मेरो मम्मीको बहिनीहरू पनि भेट्न आउनु भएको थियो एक भर्खर अनि मेरो दिदी आउनुभयो बहिनी आउनुभयो अनि मेरो आमाको बहिनी आउनुभयो मलाई धेरै खुसी लागिरहेछ जस म बाँचेँ भने एकदम राम्रै रहेछ भन्ने कुरा लागिरहेछ तपाईँलाई याद छ जब त्यो बेला एभालान्च आएको थियो तपाईँ वरिपरि कतिजना हुनुहुन्थ्यो तपाईँको टिमबाटै होइन हाम्रो टिममा तपाईँको त्यति ग्यास गर्न सकिनँ मैले छन् चाहिँ अब हाम्रो टिममा त्यो निकै थियो भनौँ न मान्छे त्यतिखेर मैले जस दिमागले काम गरेन मान्छे धेरै थियो खोइ आफू पनि अर्कै केही धुनतिर थियो म जस बाहिर फिल्डमा थियो म त्यतिखेर चाहिँ जस डाइनिङ किचन छोडेर चाहिँ म चाहिँ फाल्टु बाहिर केही समथिङ के लिनु गइरहेको थिएँ म त्यतिखेर आफ्ना सेपरेट ट्यानबाट चाहिँ निस्केर अनि त्यतिखेर चाहिँ त्यस्तो एम्बुलेन्स आयो आएको मात्रै थाहा पाएको थियो तर तपाईँको टिपेर फिके कहाँ लायो थाहा भएन मलाई हजुर अनि पछि एम्बुलेन्स रोकेपछि चाहिँ जस सबै कराउने चिच्चाउने कोही त्यतिखेर सास गइसकेको छ कोही चाहिँ त्यतिखेर अब मन नबाँच्नु कोही अब कम्बरै बाँचिसक्यो कोही टाउको फुटेको हरेक भइरहेको थियो त्यतिखेर तर त्यतिखेर जस त्यति राम्रै चिनाजाना पनि भएन अनि भोलिपल्ट चाहिँ तपाईँको सबै साथीहरू चाहिँ यस्तो फलाना परेछ भनेर चाहिँ चिन्नुतिर पुगेँ म पनि अनि खासै यो पनि तपाईँको फोन मार्फत मात्रै भएको थियो मसँग पनि तर को पर्यो के पर्यो त्यो सबै केही थाहा भएन हजुर धन्यवाद शीघ्र लाभ स्वास्थ्यको लागि हाम्रो एकचोटि फेरिदिन्छु नि स्ट्यान्ड I'm currently at Kantapur Hospital, interviewing with one of the survivors of the avalanche that struck, along with the massive earthquake that shook the entire country on April 25th on Saturday. And currently with now is one of the climbers and porters involved in a expedition team, and we're going to talk to him about what the situation was like when that avalanche struck on the Everest Base Camp. नाम फेरि राजेन्द्र ठकुरी त्यो एभालान्च आएको बेलामा चाहिँ एक्चुअली कस्तो थियो कन्डिसन तपाईँहरूको कहाँ हुनुहुन्थ्यो एक्चुअली बताइदिनु कसरी भयो त्यो त्यो एभालान्च आउने बेला अगाडि चाहिँ म किचनको छेउमा थियो होइन सो त्यहाँ यस्तो हल्लेको जस्तो भयो त्यसपछि अब चाहिँ के हुन्छ होला यहाँ आइसहरू फुल्छ होला भनेर बाहिर फुत्तैबाट माथिबाट कालो रङ आइरहेको थियो त्यतिखेर अनि म भागमा खोज्दाखेरि डिलको छेउमा पुग्दाखेरि अनि त्यही आइसहरूले गएर चाहिँ तल पुर्याएको तपाईँलाई याद छ कतिजना मान्छेहरू थियो तपाईँसँग त्यो बेला सँगै टिममा त्यतिखेर जम्मा हाम्रो सबै टिम चाहिँ 35 जना जति थियो त्यस्तो हुने बेलामा चाहिँ म एक्लै थिएँ टिममा त्यो क्याम्पसँगै अरू पनि हुन्थ्यो त्यहाँभित्र के कोही क्याम्पसँगै अरू थुप्रो क्याम्पहरू पनि थियो छेउमा छन् चाहिँ अब त्यो अब को क्याम्पको कस्तो भयो के भयो थाहा भएन जस्तो तपाईँहरूलाई रेस्क्यु गरेर यहाँसम्म ल्याइयो होइन जब तपाईँ त्यहाँबाट पुरिनुभयो त्यहाँ रेस्क्यु गर्ने बेला चाहिँ को आयो रेस्क्यु गर्ने बेला मलाई रेस्क्यु गर्ने बेलामा पनि थाहा थिएन आधा रातमा मात्रै थाहा पाएको त्यस्तो केही थाहै थिएन म होसमै थिएन हजुर जस्तो हस्पिटलमा बिउजेपछि चाहिँ त्यहाँदेखि यहाँसम्म आउँदाखेरि के तपाईँहरूले कठिनाई के महसुस गर्नुभयो लाइक रेस्क्यु गर्दाखेरि पछि काठमाडौँ ल्याउँदाखेरि कठिनाइ त हुन्छ नि बाटोमा आउँदा भन्ने बित्तिकै प्लेनहरू उड्दैन हेलीहरू उड्दैन त्यसको लागि सरकारले केही व्यवस्था मिलाएको थियो सरकारले त्यस्तो केही व्यवस्था मिलाएको थिएन हामी आउने बेला माथि हेलीमा आएको हेलीबाट माथि गुलासम्म हेलीमा आयो त्यसपछि यता प्लेनमा आएको हजुर थिएन हजुर अब
त्यहाँ अब पहिरो गइसकेपछि त्यहाँको अरू कोही तपाईँहरूको इन्जर भएको अरू को हुनुहुन्छ कि साथीहरू छन् त छ अझै टोटल गरेर 20-25 त्यस्तै 15-20 जना जति होला अझै साथी क्रिटिकली इन्जर भएरमा चाहिँ तपाईँहरू मात्रै हो 4 जना हुन त अरू पनि भएको छ बिरामी भएर अरू नै आउँछ सर्वप्रथम चाहिँ के भन्दैन भन्दाखेरि हाम्रो यहाँ इन्जर्डहरू हुन्छ उहाँलाई रेस्क्यु गरेर ल्याउनु भएको छ होइन उहाँलाई रेस्क्यु गर्दाखेरि कस्तो कन्डिसनमा कसरी त्यो सिचुएसन के थियो त्यो बेला एम्बुलेन्स यस्तो कन्डिसन भयो कि होइन अब तपाईँलाई त्यो बेलामा हामी आफै पनि एकदम आतिरहेको थियौँ होइन भुइँचालो भएर एकदम बिजोग थियो हामी आफै नि होइन अब त्यो भएर माथि साथीले फोन गर्यो गाइडले त्यसपछि हाम्रो त खत्तम भयो कुरा पनि राम्रो सुनेन क्या फर्स्टमा अब हामी एक नम्बरमा हाम्रो घरहरू चर्केर त्यतिकै हामी त्यहाँ हल्लेको थियो नि त त्यहाँ आतिरहेको थियौँ झन् मान्छेको फोन आएपछि त अनि मलाई त एकदम गाह्रो भएको थियो अनि उसले एकछिनपछि फोन गर्यो अनि अहिलेसम्म हामीले यो बेटे यसको टाउको फुट्यो यसको खुट्टा बाँधिरहेको छ यसको हात बाँधिरहेको छ हाम्रो ट्रेन पनि छैन केही पनि छैन भन्ने यस्तो समाचार आयो होइन त्यसपछि जानै मेरो त कन्डिसन जानै बिजोग भयो त्यो बेला रेस्क्युमा इन्भल्भ हुँदाखेरि बेस क्याम्पमा कस्तो सिन थियो त्यहाँ अब एक्ज्याक्टली कस्तो थियो भने त म चाहिँ भन्न सकिँदैन तर उसको कुरा उसको फोन र त्यो यता बनाउन यसको नि त्यो मलाई फिल भइसकेको थियो कि यो एम्बुलेन्सले गर्दाखेरि त्यहाँ चाहिँ कस्तो कन्डिसन छ भनेर चाहिँ होइन अनि उसले फोन गर्दै थियो यार हामी त बिजोग छ के गर्ने अब हामी सकेसम्म यहाँ मान्छेहरू खोज्दैछौँ को कहाँ पुग्यो भन्ने चाहिँ अत्तो पत्ता थिएन त्यहाँ मान्छेको न अत्तो पत्ता थिएन उसले भन्दै थियो कसको त कतिजनाको त होसै छैन कसै अब पानीभित्र चिसो के अरे आइसमा डुबिरहेछ कसै अब खुट्टा भाँजेर अब चल्नै नसक्दा छ तपाईँ फेरि एम्बुलेन्स भन्ने चिजको यस्तो हो कि यस्तो चिसो हुन्छ नि त्यो इन्भाइरोमेन्ट भनौँ न एकदमै चिसो हुन्छ त्यसले गर्दाखेरि त्यो वेट के हात खुट्टा बाँधिरहेको हुन्छ होइन त्यतिकै ब्लड गइरहेको हुन्छ र त्यो एकदम बेसी म्याक्सिमम् चिसोले गर्दाखेरि हाइपोथर्मिया हुने एकदम म्याक्सिमम् चान्स हुन्छ त्यसले गर्दाखेरि भनौँ न म आई वाज रियली स्केयर्ड त्यहाँको इन्भाइरोमेन्ट चाहिँ उनीहरूको फोनमा सुन्दाखेरि यता मान्छे कराइरहेको थियो उता मान्छे कराइरहेको थियो होइन एकदमै हो हल्ला हुन्छ नि त्यस्तो अवस्था थियो अनि जस्तो त्यहाँबाट उद्धार गरेर ल्याएपछि चाहिँ तपाईँलाई समस्या केमा भयो यहाँ ल्याउनको बेलामा त्यो दिन उद्धार गर्न त मौकै पाएन एक नम्बरमा हामीले मौका के अरे वेदरले साथ दिएन होइन धेरै कम्पनीहरूसँग कुरा गरेँ हेली माथि के अरे हेली जाने सम्भावना थिएन हुन त अब 2-4 हेली त्यसपछि स्ट्यान्ड बाई भएको थियो होइन त्यस काठमाडौँको मौसम पनि त्यति राम्रो थिएन नेक्स्ट डे हामीले अनि हेली लानलाई बिहानदेखि ट्राई गऱ्यौँ अनि तपाईँको 3-4 हेली लोकलामा स्ट्यान्ड भए पनि कुनैले पनि गर्न सकेन एउटा सिवाय एउटा हेलिकप्टरले नि सगरमाथा आधार शिविरमा शनिबारको भूकम्पबाट हिम पहिरो जाँदा त्यहाँ धेरै आरोहीहरू फसेका थिए तीमध्ये 18 जनाको मृत्यु भएको जानकारी हामीसँग छ अहिलेसम्म भनेदेखि कयौं आरोहीहरू घाइते भए ती आरोहीहरूमध्ये केही घाइतेको उद्धार गरी काठमाडौँ ल्याइएको छ कान्तिपुर अस्पतालमा उनीहरूको उपचार भइरहेको छ सहकर्मी आभूषण गौतमले उहाँहरूसँग गरेको कुराकानी हामीले देखाइराखेका थियौं रूपेश अर्को एउटा जानकारी हामीले यो जानकारी गराउने क्रम जारी नै छ अर्को एउटा जानकारी गराउँ दर्शकवृन्दहरूलाई काठमाडौँ छोडेर तपाईँ बाहिर जाँदै हुनुहुन्छ कुनै कारणवश भलै त्यसरी आत्तिएर गइहाल्नुपर्ने अवस्था नहोला तर छोडेर बाहिर जान चाहनेहरूका लागि र अप्ठ्यारै परेकाहरूका लागि निःशुल्क बस व्यवस्था गरिएको छ तपाईँ हिसान प्याप्सन लगायतका संस्थाहरूको समन्वयमा सरकारले तपाईँ पूर्व जाँदै हुनुहुन्छ भने इटहरीसम्म र पश्चिम जाँदै हुनुहुन्छ भने बुटवलसम्म 500 वटा बस निःशुल्क व्यवस्था गरिएको छ वैशाख 16 गते बिहान 7 बजे त्यो भनेको भोलि बिहान 7 बजे तपाईँ तिनकुने माइती घर सडक खण्डको सर्भिस ट्र्याकबाट बस छुट्ने र यस्ता बसबाट आफ्नो गन्तव्यमा जान सरकारले अपिल गरेको छ र फेरि पनि यहाँलाई जानकारी गरौँ काठमाडौँ छोडिहाल्नुपर्ने अवस्था चाहिँ छैन
सकेसम्म आफ्नो तरिकाले व्यवस्थापन गर्ने हो, सतर्क रहने हो, सावधानी अप्नाउने हो भने काठमाडौँ छोडिहाल्नुपर्ने स्थिति छैन। काठमाडौँमा निकै धेरै घरहरू भत्किएका छन्। अझै पनि कतिपय मानिसहरू पसिरहेको आशंका गरिन्छ। कतिपय स्थानमा उद्धारकर्मीहरू पुगिसकेका छैनन्। उद्धार कार्य कतिपय स्थानमा जारी छ। हामीले हाम्रा संवाददाताहरूले विभिन्न स्थानमा भइरहेको उद्धार कार्य कसरी भइराखेको छ, मानिसहरू कसरी फसिरहेका छन् भन्ने बारेमा जानकारीहरू, दृश्यहरू संकलन गर्दै ल्याउनु भएको छ। मित्रनगरमा उद्धार कार्य जारी हुँदै हाम्रा संवाददाता सरल गुरुङ त्यहाँ पुग्नु भएको थियो र त्यहाँ देखिएका दृश्यहरू कैद गरेर एउटा रिपोर्ट तयार पारेर ल्याउनु भएको छ। अब क्रममा यो रिपोर्ट हेरौँ। हामी भूकम्प पछिको प्रत्येक पललाई प्रत्यक्ष टेलिभिजन सेटमा ल्याउने कोसिस गरिरहेका छौँ। स्थलगत रिपोर्टिङमा छौँ र यो क्षेत्र गोङ्गबु क्षेत्रको मित्रनगर क्षेत्र हो, जहाँ एउटा घर यसरी थिचिएको छ र योभन्दा भित्र पनि घरमा क्षति पुगेको छ र हामीले जानकारी पाएका छौँ यो भित्र केही मानिसहरू अझै पनि जीवितै छ र उनीहरूलाई जीवितै उद्धार गर्ने प्रयास भइरहेको छ। हामी यो यसरी भत्किएकै ठाउँभित्र जाने कोसिस गरिरहेका छौँ। निकै जोखिम हुन सक्छ। मलाई क्यामेरामा राजेन्द्र महल भन्ने साथीले हुनुहुन्छ। निकै जोखिम मोलेर हामी यो भित्र जाँदैछौँ। गइरहेको हामी देख्न सक्छौँ। यतापट्टि ती घरहरू यसरी ढल्किएको छ। 2 तल्ला थियो, यो भुइँतल्ला र माथिल्लो तल्ला। हामी स्थलगत रिपोर्टिङमा छौँ। भित्रैबाट चारैतिरको घरहरू निकै जोखिम छ। यो पनि सर्किसकेको छ। यतापट्टिको यो घर पनि सर्किएको छ, ढल्किसकेको छ। यतापट्टि यो घर पनि हामी देख्न सक्छौँ चारैतिर ढल्किएको छ। चारैतिरको घरहरू ढल्किएको छ। हामी जोखिम मोलेरै भित्र आएर यो उद्धार गरेको हेर्दैछौँ र जुन ठाउँमा हामी अहिले हात देख्न सक्छौँ त्यो ख्यालमा त्यही भित्र चाहिँ एकजना व्यक्ति जीवितै छ भन्ने हामीले जानकारी पाएका छौँ। आइसाबसम्म म बुझ्छु सशस्त्र प्रहरी बलका महानिरीक्षक कोषराज हुन् त मसँग हुनुहुन्छ। यति बेला के छ यहाँको स्थिति भनिदिनुहोस् त। अब यहाँको स्थिति धेरै नाजुक छ। अब अहिले चाहिँ हामीले यहाँ खबर पाएर आएको हौँ। करिब 5 जना जति चाहिँ जीवित हुनुहुन्छ, त्यसमा 2 जना चाहिँ बेहोसै हुनुहुन्छ। बेहोस हुनुभएकोलाई उनीहरूलाई चाहिँ अक्सिजन दिने कार्यमा भइरहेछ। अनि त्यसमा चाहिँ वास्तवमा हाम्रो टिमले गएर त्यो स्ल्याबहरू चाहिँ खोलिसकेको छ, स्ल्याबहरू काटिसकेको छ। त्यो स्ल्याब काटिसकेपछि चाहिँ त्यो भित्र गएर चाहिँ मान्छेहरूलाई चाहिँ सपोर्ट गरिरहेछ र पानीहरू र खानेकुराहरू हामीले पाइसकेको छौँ। त्यसपछि चाहिँ हामीहरू चाहिँ उनलाई चाहिँ जीवतै बाहिर निकाल्ने प्रयास गरिरहेछौँ। 5 जना मानिसहरू चाहिँ महिला पुरुष बालबालिका के हुन्? अब यो चाहिँ महिला पुरुष भन्ने कुराहरू बुझिन आउँछ। त्यो डिटेलमा चाहिँ अरू छैन। हाम्रो चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ जीवितलाई निकाल्ने हो। यो चाहिँ अलिक गोल्डन आवरमा। अनि त्यसपछि मात्रै चाहिँ हामीहरूले चाहिँ अब जीवित नभएकाहरू चाहिँ प्रायोरिटीमा दिन्छौँ। त्यसले यसमा चाहिँ हाम्रो फुल स्विङले चाहिँ हामी लागिरहेछौँ र यो चाहिँ टिम वर्क एउटा होल टिम र यसले काम गरिरहेछौँ र यो एकदम रिस्की पनि छ। एकदम कसरी अप्रोच गरेका छौँ हामीले, कस्तो टेक्नोलोजी युज गरिरहेछौँ? अब यो चिज हामीहरूको चाहिँ CSSR टिम भनेको छ। वास्तवमा कोलास स्ट्रक्चर टिम हो एउटा। त्यो टिमले चाहिँ वास्तवमा कामहरू गरेर हुन्छ। उनीहरू स्पेसली ट्रेन्ड छ। उनीहरू विदेशमा ट्रेन्ड छ र हाम्रो जुन ट्रेनिङ स्कुल छ कुरिन्टारमा, डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ स्कुल, त्यहाँबाट वेल ट्रेन्ड छ। अहिले हामीहरूले वास्तवमा नेपालका विभिन्न ठाउँ अब मध्यपश्चिम, सुदूरपश्चिम, पश्चिम र मध्य क्षेत्र कुरिन्टारबाट पनि हामीले त्यो टिमहरू लिएर आइसकेका छौँ र काठमाडौँको विभिन्न ठाउँहरूमा हामीहरूले उनीहरूलाई डिमान्ड अनुसार चाहिँ हामीले राखिरहेको छौँ।
त्यो किसिमले गरिरहेछौँ। अब उहाँहरूले कामहरू गरिरहनु भएको छ। अहिले भित्र चाहिँ के भइरहेछ आइसा? भित्र चाहिँ अहिले वास्तवमा उसलाई त्यो चाहिँ लाइफ सेभ गर्ने हिसाबले चाहिँ अहिले अक्सिजन दिने कामहरू भइरहेछ। डक्टरहरूको टोली देख्यो, यो सशस्त्रकै हो कि के हो? हाम्रो पनि टोली छ र बाहिरको एकजना चाहिँ फ्रेन्ड्सहरू पनि छ। विशेष गरी चाहिँ हाम्रो टोली छ त्यहाँ त्यो। अनि उसले त्यो लाइफ सेभ गरिसकेपछि अनि मात्रै उसलाई चाहिँ वास्तवमा बाहिर निकाल्छ। उसलाई यसरी उद्धार गर्दा कति जोखिम पाउनु भएको छ तपाईँले? यहाँको वस्तुस्थिति भन्नुहोस् न। जोखिमको त कुरै नगरौँ होइन, जोखिम त वास्तवमा धेरै नै जोखिम छ। इनकेस त्यो उद्धार गर्दा गर्दै हाम्रो मान्छेहरू भित्र हुँदाहुँदै कोल्याप्स भयो भने चाहिँ हामीले रेस्क्युरहरू नै जोखिममा पर्छन्, लाइफको रिस्कहरू हुन्छ। एकदम मैले त्यसमा पनि आउँदैछु। वास्तव अहिले हामी जुन ठाउँमा उभिरहेको छौँ यसमध्ये फेरि पनि भुइँचालो गयो भने अथवा त्यस्तो किसिमको चाहिँ घटनाहरू घट्यो भने हामी सबैजना जोखिममा छौँ वास्तवमा भने हो भने। त्यस कारण चाहिँ तपाईँहरू पनि जोखिममा हुनुहुन्छ, हामी पनि जोखिममा हुनुहुन्छ र स्पेसल त्यो टिम जुन भित्र गइरहेको छ त्यो त अझ झन् धेरै जोखिममा छ त्यहाँ। किन भित्रको सिस्टम जम्मै कङ्क्रिटहरू काट्नुपर्छ, काटेर चाहिँ त्यसलाई चाहिँ ल्याउनुपर्छ। हाम्रो स्ट्रेचरहरू जम्मै लगिसकेको छ। त्यसरी नै हामीले विभिन्न ठाउँबाट उद्धारहरू गरिरहेको छ। र यति जोखिम हुँदाहुँदै पनि तपाईँ सशस्त्र प्रहरी बलका महानिरीक्षक प्रमुख स्वयं यसरी फिल्डमा आउनुको कारण चाहिँ के हो? होइन, 3-4 कुराहरू हुन्छ। एउटा कुरा चाहिँ यो हाम्रो कर्तव्य हो। यसमा चाहिँ सशस्त्र प्रहरी महानिरीक्षक भयो भने चाहिँ आउँदै नआउने भन्ने कुरा आउँदैन। हामी माथिदेखि तलसम्मको एउटा टिमवर्क हो। यसले चाहिँ हौसला वृद्धि हुन्छ हाम्रो सम्पूर्णमा। अर्को कुरा चाहिँ हामीहरू सबैजना सँगै छौँ, साथमा छौँ भन्ने कुराहरू चाहिँ आउँछ। अरू कुरा कस्तो हुन्छ भने हामीहरू यो ठाउँमा मात्रै आएको होइन, अहिले चाहिँ काठमाडौँको सम्पूर्ण ठाउँमा पुगिरहेको छौँ, पाटनमा पुगिरहेको छौँ। यो यसले गर्दा चाहिँ एउटा मोरल बुस्टअप हुन्छ, एउटा हौसला हुन्छ र यो सबैले काम गर्नैपर्छ भन्ने कुराको एउटा एक्जाम्पल हुन्छ भनेर चाहिँ हाम्रो टिम नै आएको। हामीले काठमाडौँभरि सेक्टर भाग लिएको छौँ। हरेक सेक्टरमा चाहिँ डिआइजीहरूले चाहिँ लिड गरिरहेको छ। त्यो सेक्टर वाइज चाहिँ हामीहरू काम गरेको छ र म चाहिँ सम्पूर्ण सेक्टरमा चाहिँ पुगिरहेको छु अहिले। धेरै धेरै धन्यवाद। हामीसँग भर्खरै कुरा गर्दै हुनुहुन्थ्यो सशस्त्र प्रहरी बलका महानिरीक्षक कोषराज हो नि त। महानिरीक्षक स्वयं नै यो ठाउँमा आएर उद्धारमा खटिएका टोलीलाई हौसला प्रदान गरिरहनु भएको छ। यो आफैमा राम्रो हो। तर यो ठाउँ हामी हेरौँ, त्यहाँभित्र उद्धारको काम चलिरहेको छ। केही मानिसहरू जीवितै छ भन्ने कुरा बाहिर आइसकेको छ र सशस्त्र प्रहरी बलका तालिम प्राप्त उद्धारकर्मी र हामी र त्योभित्र चिकित्सकको टोली पनि गइसकेको छ, पानी दिइसकिएको छ। अब अक्सिजन दिने काम भइरहेको छ र आशा गरौँ त्यहाँ भएका सबै मानिसलाई जीवितै उद्धार गर्न सकियोस् र उनीहरूको जीवन बचाउन सकियोस्। र निकै जोखिमपूर्ण छ त्यो ठाउँमा काम गर्दा। घरहरू चारैतिरको घरहरू सर्किसकेको छ। हामी देख्न सक्छौँ दुईतिरबाट घरहरू एक आपसमा जुत्न पुगेको छ, ढल्किएको छ। चारैतिरका घरहरू भत्किसकेका छन्। तर उद्धारकर्मीहरूले यो जोखिम मोलेरै जीवित रहेका मानिसहरूको उद्धार गर्ने काम जारी छ। र भर्खरै एकजना भित्र गएर आउनुभएका व्यक्ति हामीसँग हुनुहुन्छ। तपाईँको परिचय दिनुहोस्। म दीप जङसा ठकुरी, म पत्रकार हो। पहिले अहिले समाचारभन्दा पनि बढी म रेस्क्युतिर ध्यान दिइरहेको छु। त्यहाँभित्र झन्डै 20-22 वर्षको युवा छ। ऊ कपडा केही पनि छैन, सँगै उसको एउटा लास पनि छ। ऊ हात चलाउन सक्छ, उसको शरीरहरू केही पनि चल्दैन। उसलाई अक्सिजनको तारहरू हामीसँग छोटो भएर 2टा अक्सिजनको तार जोडेर हामीले उसलाई अक्सिजन दिएको छौँ। अक्सिजन सास फेर्दैछ। उनीहरूको टर्कीको डक्टरहरू हुनुहुन्छ, ऊ डक्टरहरूले सबै रेस्क्यु गरिरहेछ। अब सम्भवतः ऊ सकेको छिटो निस्किन्छ र अब ऊ सुरक्षित हुन्छ। सास फेर्न मात्रै उसलाई गाह्रो भएको थियो। अब उसलाई सकेको छिटो निकाल्न सकिन्छ। एउटा डिपिसी गरेको वाल छ, डिपिसी गरेको वाललाई काटेको छ। सानो पाल पारेर हामीले अक्सिजन दियौँ। अब त्यो पुरै वाल काट्दैछ र त्यो काट्ने बित्तिकै फेरि हामीलाई खबर गर्छ र सब अक्सिजन दिनको लागि हामी त्यहाँभित्र जान्छौँ। भनेको ऊ चेपिएको अवस्थामा छ कि के छ? चेपिएको छ, त्यहाँ काठहरूले चेपिएको छ र काठले थोरै यहाँनिर मात्रै चेपिएको भएर ऊ बाँचेको छ। उसको हड्डीमाहरू कतै च्यापिएको छन्, यहाँनिर मात्रै च्यापिएको भयो, कम्मरको छेउमा च्यापिएको भएर ऊ सुरक्षित भएको छ। भनेको त्यो के ऊ सुत्ने कोठा रहेछ कि के रहेछ? उसले अहिले के जानकारी गराएको छैन। उसले बचाउ मात्रै भन्ने कुरा गरिरहेछ। सम्भवतः त्यो सुत्ने कोठा या त्यो भाग्ने क्रममा त्यहाँनिर अड्किएको हुनुपर्छ। अनि उसँगै भएको लास भनेको कस्तो रहेछ? सब उसले कुनै परिचय दिएको छैन। हामी रेस्क्यु लागि लगभग हामी त्यहाँ 20 मिनट मात्रै बस्यौँ। उसले हामीलाई त्यो जानकारी केही पनि दिएन। सम्भवतः उसको साथी केही हुनसक्छ, त्यसमा हामी प्रश्न छैनौँ। भनेको ऊ के यो
भूकम्प आएपछि घाट मुनि पस्न खोजेको जस्तो देखिन्छ कि क्या हो काठले? त्यसको विस्तृत जानकारी चाहिँ मैले पनि पाएन। मैले उसको अवस्था र उसलाई कसरी रेस्क्यु गर्ने भन्ने कुरा मात्रै जानकारी लिएँ। त्यसको विस्तृत जानकारी चाहिँ मैले पनि लिएन। भनेको ऊ बोल्न सक्छ त्यहाँ? ऊ मजाले बोलिरहेछ, कुरा गरिरहेछ। उनले अब इङ्ग्लिसले नबुझ्ने भए भएर इङ्ग्लिस ट्रान्सलेट गरेर बाबु यसरी गर भनेर डक्टरको ट्रान्सलेट गरेर हामीले चाहिँ उसलाई रेस्क्यु मात्रै भनेको ऊ नेपाली होइन त्यसो? ऊ नेपाली हो, डक्टर विदेशी भयो। उताबाट आएको डक्टर चाहिँ विदेशी भयो। जुन टर्कीको डक्टर छ ऊ डक्टरले चाहिँ बोल्न नसक्ने, नेपाली नबोल्ने, उसले भनेको इङ्ग्लिस बोल्ने, उसले इङ्ग्लिस नबुझ्ने भए भएर हामीले ट्रान्सलेटको काम गर्ने र उसलाई हामीले भित्रसम्म पुरेर दिने काम चाहिँ गऱ्यौँ हामी। कति तल्लामा हो यो चाहिँ? यो चाहिँ ग्राउन्ड फ्लोरमा तल, यो ग्राउन्ड जुन भत्किएको फ्लोर छ हामी यो फ्लोरमा छौँ, यो ग्राउन्ड फ्लोरमा त्यो बच्चा छ। भनेको त्यो भित्र अरू पनि मान्छेहरू हुन सक्छन्? त्यो अहिले चाहिँ त्यहाँ 2 जना मात्रै देखाएको छौँ हामीले। उसले पछाडि मान्छे हुन पनि सक्छ भनेको छ, तर स्योर छैन, तर जीवित नहुन पनि सक्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यो भित्र उद्धारको काम चलिरहेको छ। हामी आशा गर्छौँ त्यो भित्र रहेका मानिसहरूलाई जीवितै उद्धार गर्न सकियोस्। दर्शकवृन्द, यहाँले अहिले देख्न सक्नुहुन्छ यो गङ्गबु क्षेत्रमा उद्धारको कार्य चलिरहेको छ। सशस्त्र प्रहरीको उद्धार टोली त्यहाँ पुगेको छ र केही विदेशी डक्टरहरू यतिखेर उद्धार गरेर तल उत्रिँदैछन्। हाम्रा संवाददाता सरल गुरुङले तयार पारेको यो प्रत्यक्ष रिपोर्ट हो र त्यहाँ एकजना व्यक्ति फसिरहेका छन्। एकजना युवा त्यहाँनिर फसिरहेको जानकारी यो दृश्यबाट थाहा हुन्छ। सरलजीले त्यही पनि भन्दै हुनुहुन्थ्यो। फसिरहेको व्यक्तिलाई अहिले अक्सिजन दिने काम भइरहेको छ। सम्भवतः यो शनिबारदेखि नै फसिरहेको हुनुपर्छ र अर्को एकजनाको शव पनि त्यहाँ नजिकै भेटिएको छ। जो जीवित छन् उनलाई उद्धार गर्नका लागि सशस्त्र प्रहरीका जवानहरू लागि परिरहेका छन् र नर्वेबाट आएका डक्टरहरू पनि छन्। टर्कीबाट पुगेका डक्टरहरू त्यहाँ छन्। स्थानीयवासीसँग पनि कुरा गर्दै हुनुहुन्छ सरलजीले। यो पनि एकपटक सुनौ। होटलमा काम गर्ने स्टाफहरू तलको फ्लोरमा पुरिएका थिए 4 जना। उहाँहरूले के भन्यो भने भट्ट सर भने, किनभने यहाँ मलाई भट्ट सर भनेर मान्छेले सम्बोधन गर्छन्। अनि त्यो भनेपछि के भयो भन्दाखेरि मलाई बताउनुहोस् भने। अनि केही सामान थिएन। हामीले यहाँभित्र म आफै छिरेर त्यहाँभित्र 3 जना जीवित, 1 जना मृतक मान्छे मैले झिकेँ। तिनीहरूलाई एउटा मृतकलाई उहाँ टिचिङ हस्पिटलमा राखेको छ, एउटा जीवितलाई ग्रान्डी हस्पिटलमा राखेको छ। अनि 2टा घाइतेलाई उपचार गरेर हामीले उहाँहरूको घर शङ्खसभा उहाँहरूलाई पठाइसकेको थियौँ। उहाँति त्यो हाम्रो सप्तकोशी सयपत्री होटलको आफन्त रिलेसन पर्नुहुन्थ्यो। अनि त्यसपछि हामीले यहाँबाट गएर अब मान्छे त्यहाँभित्र कराइराखेको छ, ढकढकाइराखेको छ। हामी त्यो उहाँहरू जसरी छिर्नु भएको छ त्यसरी नै म पनि छिरेँ। साउजीलाई लिएर म त्यसरी नै छिरेँ। छिरिसकेपछि प्रत्येक ढोकामा मैले पनि ढकढकाएँ। माथिसम्म 5औं तलासम्म गयौँ हामी, 6औं तलासम्म हामी गयौँ। गइसकेपछि मान्छे त्यहाँहरू नग्न गरिराखेको छ, कराइराखेको छ, चिच्याइरहेको छ, बताउनुहोस् भनिराखेको छ। त्यसपछि हामीले पारिपट्टि जाने बित्तिकै त्यहाँ रेस्क्यु टोलीहरू थियो, चाइनिज रेस्क्यु टोली थियो, इन्डियन रेस्क्यु टोली थियो। उहाँहरूलाई मैले आफै गरेर रिक्वेस्ट गरेर खुट्टा समातेर इन्डियन रेस्क्यु टोलीलाई आफै गरेर लिएर आएँ। त्यहाँ आइसकेपछि उहाँहरूले के भन्यो भने हामीलाई यो छैन, सपोर्ट छैन। सपोर्ट नभइसकेपछि हामी फिर्ता जान्छौँ भनेर उहाँहरू फिर्ता जानुभयो। फेरि पुनः गएर चाइनिज टोलीले प्लिज त्यहाँ जीवितै छ मान्छे भनेर भन्यो। फेरि चाइनिज रेस्क्युलाई लिएर आएर उहाँहरूले कुकुर लिएर आउनुभयो, 2टा कुकुर लिएर आउनुभयो। 2टा कुकुरले चाहिँ के भन्यो भने यहाँ जीवित छैन, प्लिज यहाँ जीवित छैन, मेरो ग्यारेन्टी भन्नुभयो। उहाँहरूले त्यसो भनेर जानुभयो। अब भनेपछि अहिले यहाँ जीवित निक्लिँदैछ भनेर भनिराखेको छ। भनेपछि हिजोको कुरो आज भनेको कम्तीमा पनि तपाईँको 48 घण्टा भइसकेको हो त। हिजै जीवित हुँदाखेरिको मान्छेलाई यहाँ लिएर आएको थियो भने त अरू 2-4 जना जीवित हुन्थे नि। कति जति मान्छे होला भित्र? यहाँ तपाईँको गेस्ट हो, यो
गेस्ट हाउस हो हेर्नुहोस्, के गेस्ट हाउस? सयपत्री गेस्ट हाउस हो, धेरै पपुलर गेस्ट हाउस हो। आजभन्दा तपाईँको 20 वर्ष अगाडिदेखि चलेको गेस्ट हाउस हो यो। यहाँ कति पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छे आएर बसेका छन् यहाँ हेर्नुहोस्। त्यो अब तपाईँको काउन्टर हेरेर त्यसको रेकर्ड हेरेको थियो भने के मान्छे यति थिए भन्ने कुरो थियो। त्यो दिन त्यो म्यानेजरलाई हामीले जब यो घटना भइसकेपछि प्रत्येक कोठामा जानुभयो भन्नुभयो, तपाईँले ढकढक गर्दाखेरि कतिवटा कोठामा 103 नम्बरका गेस्टहरू जस्तो यो 2 तल दाबिएको छ यहाँ होइन। यो 100 को फ्लोर हो। यहाँ सोमा 6वटा कोठा थियो 100 को फ्लोरमा। 103 मा एउटा मान्छे एजेन्ट मान्छे लिएर राखेको थियो अरे। त्यो मान्छे सायद त्यहाँ मृतक छन्, त्यहाँनिर 3 जना मान्छे उहाँले राख्नु भएको थियो अरे। त्यहाँ मृतक छन्, म मात्रै बाँचेको छु, त्यो 3 जना मेरा ती मान्छेहरू बाहिर जाने मान्छेहरू मरेका छन् भनेर भन्नुहुन्छ। त्योदेखि माथिको तपाईँको यो 200 कति नम्बर कोठाको सिँढी त्यतातिर आउन सिँढी छैन, त्यसकारण हामी त्यताबाट आइनौँ होइन। त्योदेखि माथिका मान्छे माथि ती मान्छे नै छैनन्, कन्फर्म माथि मान्छे छैनन्। तेस्रो दिन हामीले अब यो घरको साउजी लगायत अरू मान्छेलाई घर पठाउनलाई हामीले सामान झिक्नलाई माथिसम्म टपमा पुगेर हामीले सामान झिकेर लिएर आयौँ होइन। त्यसपछि उहाँहरू घर जानुभएको छ, साउजीहरू चाहिँ हुनुहुन्छ, अरू मान्छेहरू बालमा बस्ने मान्छेहरू हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि यहाँ कम्तीमा पनि तपाईँको 10 देखि 11 जना मान्छे 12 जना मान्छे पुरिएका छन् यहाँ। जिउँदो र मृतक यहाँ त्यति छन्। धेरै धेरै धन्यवाद। यहाँले भर्खरै सुन्नुभयो स्थानीयवासी नजिकै छिमेकीको कुरा। त्यहाँ अझै पनि 10-12 जना पुगिएका छन् भन्ने उहाँले कुरा गर्नुभयो र अहिले जो जीवित छन् उनलाई उद्धार गर्नका लागि पनि बडो कठिनाई देखिएको छ। लगभग 48 घण्टादेखि त्यहाँ थुनिएर रहेको भन्ने जानकारी हामीले पायौँ। यो भूकम्पका कारण यो गोङ्गबुको एउटा गेस्ट हाउस सयपत्री गेस्ट हाउसमा फसिरहेका मानिसहरूको उद्धार गर्ने क्रममा स्थानीयवासीको दाबी अझै पनि के छ भने त्यहाँ अरू पनि मान्छेहरू त्यहाँ फसेका छन्, उनीहरूको मृत्यु सम्भवतः भइसकेको छ, उनीहरूको उद्धार हुन सकेन। एकजनाको चाहिँ अहिले उद्धार भइरहेको छ। यसै गरी देशको अन्यत्र काठमाडौँ उपत्यकामा मात्र होइन, काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि धेरैजना मानिसहरू अझै पनि उद्धारको पर्खाइमा छन् त्यही भनिन्छ। र रूपेश अर्को एउटा जानकारी गराइहालौँ, यतिखेर हामीलाई हेरिरहनुभएका दर्शकहरूका लागि मन्त्रालयले विविध खाद्यान्नका सामग्रीहरू खरिद गर्ने भएको छ। सरकारले उद्योग मन्त्रालयले बिस्कुट, चाउचाउ र चिउरा खरिद गर्ने जानकारी गराएको। मन्त्रालयले व्यवसायहरूसँग छलफल गरी 200 मेट्रिक टन आवश्यक परेको बताएकोमा व्यवसायहरूले भोलि नै 31,000 कार्टुन उपलब्ध गराउने बताएका छन्। उत्पादन बढाउने र 70,000 कार्टुन चाउचाउ चितवनबाट काठमाडौँ ल्याइँदै गरेको पनि व्यवसायहरूले यो क्रममा जानकारी गराएका छन्। त्यसै गरी खाद्य संस्थानले स्टक हेरेर चिउरा खरिद गर्ने र त्यसपछि वितरण गर्ने भएको छ। बिस्कुट, चाउचाउ र चिउरा जिल्ला जिल्लामा पठाउनका लागि मन्त्रालयले यसरी व्यवसायीहरूसँग ठूलो मात्रामा खाद्य पदार्थ विशेष गरी बिस्कुट, चाउचाउ र चिउरा खरिद गर्ने भएको हो। यो राहत पुगेको छैन भन्ने सर्वसाधारणको गुनासाका बीच यो जानकारी आएको हो। यो दृश्य अहिले जुन टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ यो बालाजुको दृश्य हो, जहाँ उद्धार कार्य जारी छ। निकाल्न त टाइम लाग्छ नि त दामिया, त्यसो अहिले सिजन उता यता कि उपामा के होला त्यो अक्सिजनको मास्क तपाईँलाई गाह्रो भयो भने निकाल्नुहोस्, फेरि लाउनुहोस् है। ल धैर्य गरेर बस्नुहोस्, अब आइपुग्न लाग्यो। यसलाई निकालेको पहिला निकालेर सबै चार पुऱ्याइदिउँ म।
सिधै सर यसरी उद्धारको कार्यहरू भइरहेको छ, निकै कठिन भइराखेको छ। नेपाल प्रहरीलाई, सशस्त्र प्रहरीलाई विभिन्न स्थानमा जसरी उद्धारको दृश्यहरू हामी देखिरहेका छौँ, उद्धारको काम भइराखेको छैन भन्ने खालको गुनासो सर्वसाधारणको अध्यापित छँदैछ। रूपेशजी, अर्को एउटा जानकारी गरौँ, अन्तर्राष्ट्रिय समुदायहरूको पनि चासो एकदम ठुलो छ र यो चासोमा भारतमा पनि भारतीय जनता पार्टी र कांग्रेस आएका सभासदहरूले 1 महिनाको तलब बराबरको रकम नेपालका भूकम्प पीडितहरूलाई दिने जानकारी गराएका छन्। हो, यो विभिन्न देशहरूबाट आउने सहयोगको कुरा गर्दाखेरि भूकम्प पीडितको सहयोगका लागि भारतको सत्तारूढ दल भारतीय जनता पार्टी र प्रतिपक्षी दल कांग्रेसका सभासदहरूले 1 महिनाको तलब सुविधा उपलब्ध गराउने निर्णय गरेको छ। सँगसँगै अर्थमन्त्री अरुण जेटली र भारतीय जनता पार्टीका वरिष्ठ नेता लालकृष्ण आडवाणीको अध्यक्षतामा बसेको बैठकले नेपालका भूकम्प पीडितहरूका लागि यो आर्थिक सहयोग संकलन गर्ने निर्णय पनि गरेको छ। र अर्को एउटा जानकारी पनि छ, अर्को एउटा जानकारी के भने युएनले संयुक्त राष्ट्र संघले के भनेको छ भने नेपालमा सहयोग र राहतका सामग्री अत्यन्तै धेरै पुगिसकेका छन्, तर त्यसलाई बाँड्ने र समन्वय गर्ने काम राम्रोसँग नहुँदा बोतल भरिसकेको छ, तर त्यो निष्कासन हुने ठाउँ चाहिँ बोतलको घाँटी जस्तो साँगुरियो भन्ने एउटा स्टेटमेन्ट पनि सम्भवतः त्यही भएर सरकारले त्यसरी व्यवस्थापन गर्न नसकेकै कारण कतिपय केही देशहरूबाट आउन लागेको राहतलाई तत्कालका लागि रोकिराखिएको छ। सम्भवतः यो व्यवस्थापन अलिकति चुस्त भइसकेपछि अन्यत्रबाट अझै यो राहत आउन सक्नेछ। यो विदेशबाट राहत आउने कुरा गरिरहँदाखेरि नेपालमा रहेका विदेशीहरूको मृत्युको खबरहरू पनि हामीले पाइराखेका छौँ। अलिकति चर्चित एउटा प्रसङ्ग यहाँनिर छ, जस्तो नेपालमा सुटिङका लागि बलिउडबाट धेरै कलाकारहरू, सुटिङ युनिटहरू आउने गर्दछन्। त्यही बीचमा सुटिङका लागि नेपाल आएको बलिउडको एउटा 8 सदस्यीय टोलीको ज्यान गएको छ भूकम्पको क्रममा। फिल्म टोली सुटिङका लागि 8 दिनदेखि पोखरामा थियो भने मृत्यु हुनेमा तमिल फिल्मका स्टार कलाकार के विषय पनि रहेको बताइएको छ। र सँगसँगै आज तेस्रो फ्रेन्च नागरिक पनि मृत अवस्थामा फेला परेको जानकारी पनि हामीसँग छ। यो चाहिँ सगरमाथा आधार शिविरमा 2 जना फ्रेन्च नागरिकको निधन भएको थियो। त्यसैगरी सगरमाथा आधार शिविरमै मृत्यु हुनेमा विश्वको प्रमुख सर्च इन्जिन गुगलका अमेरिकी कार्यकारी अधिकृत ड्यान पेटनबर्ग पनि रहेका छन्। यस्तै सगरमाथा आधार शिविरको क्याम्प 1 र क्याम्प 2बाट 205 जना भन्दा बढीलाई उद्धार गरिसकिएको बताइएको छ। त्यहाँ अझै पनि नेपालसहित विभिन्न मुलुकका 700 पर्वतारोही फसिरहेको अनुमान गरिएको छ। निकै ठूलो संख्यामा त्यहाँ पर्वतारोहीहरू फसिरहेको आशंका छ। भूकम्प गएको दिन शनिबार आधार शिविरमा 1000 जना पर्वतारोही रहेकोमा 490 जना विदेशी रहेको त्यहाँबाट हामीलाई समाचार प्राप्त भएको छ। र उद्धारकै काम जारी रहिरहँदा नेपाल प्रहरीले सुरक्षा संयन्त्रहरू, समग्र नेपाली सुरक्षा संयन्त्रहरू, नेपाली सेना, सशस्त्र प्रहरी बल सबैको सुरक्षा संयन्त्रहरू सक्रिय रूपमा लागिरहेको अवस्थामा नेपाल प्रहरीले महाराजगञ्ज अस्पताल लगायतका ठाउँबाट त्यहाँ भइरहेको उद्धार कार्य र अन्य विभिन्न ठाउँमा भइरहेको उद्धार कार्य कसरी चलिरहेको छ भन्ने एउटा दृश्य हामीलाई उपलब्ध गराएको छ। अब यो दृश्य हेरौँ। महाराजगञ्जको यो दृश्य हो जहाँ सशस्त्र प्रहरीका यहाँले दृश्यमा देख्न सक्नुहुन्छ नेपाल प्रहरीका जवानहरू, नेपाल प्रहरीका अफिसियलहरू चाहिँ यतिखेर अधिकारीहरू स्रोत साधनको अभाव जस्तो देखिन्छ। यद्यपि स्रोत साधनको अभावका बावजुद पनि अहोरात्र खटिरहेका छन् उद्धारमा र फसिरहेका मान्छेहरूलाई निकाल्ने काम, उनीहरू जीवित हुनेलाई अस्पतालसम्म पुर्याउने काम र मृतकहरूको शव खोज्ने काम पनि तीव्र रूपमा गरिरहेका छन्। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ यस्ता दृश्यहरू। सँगसँगै नेपाल प्रहरीलाई, सशस्त्र प्रहरीलाई भारतबाट आएको टोली, चीनबाट आएको टोली, उद्धारकर्मीहरूको टोलीले पनि सघाइराखेको छ। जति सम्भव हुन्छ त्यो गरिराखेको छ यी उद्धार टोलीहरूले। सँगसँगै
सुरक्षा निकायका टोलीहरू सँगसँगै विभिन्न सङ्घ संस्थाका युवाहरू, स्वयंसेवकहरू, सर्वसाधारणहरूले पनि आफ्नो तर्फबाट यो उद्धार गर्ने कार्यमा सघाइरहेको यो दृश्यमा पनि देख्न सकिन्छ। प्रहरीहरू मात्रै छैनन्, अन्य युवाहरू पनि छन् जसले यो उद्धार कार्यमा सघाइरहेका छन्। हामी यही आह्वान गर्न चाहन्छौँ, तपाईँको नजिक प्रहरीको संयन्त्र छ, तपाईँको पहुँचमा छ वा तपाईँले सम्पर्क गर्न सक्ने स्थिति छ भनेदेखि कृपया उद्धार कार्य चाहिन्छ, सहयोग चाहिन्छ भने प्रहरीलाई जानकारी गराउनुहोस्। यदि त्यो सारा कुराहरू सम्भव भएन भने आफ्नो छरछिमेकसँग पनि त्यो सहयोग माग्न सकिन्छ वा तपाईँ आफै त्यो सहयोगी उद्धारकर्मीको रूप धारण पनि गर्न सक्नुहुन्छ। यो बेला जोसुकै सर्वसाधारण स्वस्थ नागरिकले यो उद्धार कार्यमा सघाउन सक्ने अवस्था हो। र प्रधानमन्त्रीले पनि केही समय अगाडि मात्रै राष्ट्रको नाममा सम्बोधन गर्दै यही कुराहरूको आह्वान गर्नुभएको छ। उहाँले भूकम्पबाट ठूलो मात्रामा जनधनको क्षति भएका कारण सरकारले आजदेखि 3 दिनसम्म राष्ट्रिय शोक गरेको जानकारी गराउनु भएको छ। भूकम्प गएको 4औं दिन आज राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री सुशील कोइरालाले यस्तो घोषणा गर्नुभएको हो। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ उद्धार कार्य तीव्र गतिमा भइरहेको, विभिन्न ठाउँमा यति अप्ठ्यारो तवरले मानिसहरू फँसेका छन् जहाँ त्यति ठूला ठूला भवनहरू भत्किएका छन्, लत्किएका छन्, खिचिएका छन्। त्यहाँभित्र सम्भावित जीवित मानिसहरूको उद्धार गर्नका लागि यसरी प्रहरीहरू लागि परेका हुन्। यो दृश्यमा स्पष्ट रूपमा देखिन्छ। भित्ता काट्ने प्रयत्न भइराखेको छ र सम्भवतः त्यहाँभित्र कोही मानिस जीवित भए उसलाई निकाल्ने प्रयत्न प्रहरीको हुनेछ, नभए मृत्यु भइसकेको भए पनि सब निकाल्नुपर्ने हुन्छ। त्यो निकाल्ने प्रयत्न जारी छ। हामीले बडो विभत्स दृश्यहरू देखिरहेका छौँ। यस्ता विभत्स दृश्यहरू देखिरहँदा उद्धार तत्काल आवश्यकता छ भन्ने एउटा महसुस पनि हुन्छ र अर्को स्रोत साधनको अभाव छ। तर हामीलाई अन्तर्राष्ट्रिय सहयोग अत्यन्तै धेरै आएको छ। उद्धार टोलीहरू धेरै आएका छन्, आउन चाहिरहेका पनि छन्। उनीहरूलाई समन्वय गर्न सकियो र दुर्घटनास्थलसम्म पुर्याउन सकियो भने सजिलो हुन्छ। यसको व्यवस्थापन अलिकति चुस्त हुने हो भने धेरै सहज हुने थियो। सँगसँगै एउटा अपडेट गराइहालौँ। अहिलेसम्म देशभरिमा भूकम्प प्रभावितहरू जो छन् तीमध्येबाट भूकम्पका कारण मृत्यु हुनेको संख्या बढ्दै छ। यो हामीले क्रमिक रूपमा भनिरहेका छौँ। 4,859 जनाको अहिलेसम्म मृत्यु भएको जानकारी हामीले प्राप्त गरेका छौँ। 4,859 जना। यसै गरी 8,413 जनाको चाहिँ अहिलेसम्म उनीहरू चाहिँ 8,413 जना घाइते छन् अहिलेसम्म। र काठमाडौँ उपत्यकाभित्र 1,469 जनाको मृत्यु भएको तथ्याङ्क हामीसँग छ भने काठमाडौँ उपत्यकाभन्दा बाहिर 3,390 जनाको मृत्यु भइसकेको तथ्याङ्क हामीसँग छ। यसो गर्दा सबै जोडेर 4,859 लगभग 5,000 का हाराहारीमा मृतकहरूको संख्या मात्रै हामीसँग आयो। यो बढी नै रहेको छ। यीमध्ये सबैभन्दा बढी सिन्धुपाल्चोकमा मृतकको संख्या सबैभन्दा धेरै छ। 1,400 भन्दा बढीको मृत्यु सिन्धुपाल्चोकमा भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। अहिले टेलिभिजनमा हामीले देखिरहेको दृश्य एकपटक हेरौँ, निहालौँ। यहाँ प्रहरी जवानहरू सर्च गरिरहेका छन्। खाद्य सामग्रीहरू लुकाएर राखिएको छ वा कालोबजारी गरिएको छ, पसल सटर खोलिएको छैन, बजार खुल्नु पर्यो भन्ने खालको सरकारको आह्वानका बावजुद बजारहरू खुल्न सकिरहेका छैनन्, पसलहरू खोलिएका छैनन्। यसरी नखोलिएका पसलहरू छन्, बजार खोलिएन भने सर्वसाधारणले यो पसल किन खोलिएन भन्ने प्रश्न सोध्न पाउनुहुन्छ। यदि त्यसरी नखोलिएको पाइए प्रहरीलाई जानकारी गराउन भनिएको छ र अनुरोध चाहिँ गरिरहेको छ। अब यो बजार खोल्नलाई तपाईँले अनुरोध गर्नु भएको छ र अधिकांश पसलहरू अझै पनि खोलेका छैनन्। हामी खोल्ने थप प्रयासहरू हाम्रो जारी छ। हामीलाई विश्वास छ यो पसलहरू केही समयपछि खुल्छ। अब यो सन्तासका कारणले पनि हुनसक्छ। अब तिनीहरूलाई चाहिँ र तपाईँहरूले चाहिँ खोल्न निर्देशन दिँदा दिँदै यदि उनीहरूले अटेक गरे भने के हुन्छ? त्यसको पनि आफ्नो प्रक्रिया छ। त्यो प्रक्रियाले आफ्नो बाटो लिन्छ र हाम्रो अहिले अब खोल्ने युद्ध स्तरमा हाम्रो खोल्ने प्रयास जारी छ। त्यो बाहेक चेम्बर अफ कमर्सका जिम्मेवार पदाधिकारीहरू हामीसँग हुनुहुन्छ। उहाँहरूले खोलाउँछौँ भन्ने हामीलाई पूर्ण विश्वास दिलाउनु भएको छ। हामीलाई विश्वास छ केही समयपछि पसलहरू खुल्छ। यो पसल खुलाउने क्रममा कतिपय ठाउँमा पसलहरू नखोलिँदा सर्वसाधारण अप्ठ्यारो भएको छ भने कतिपय ठाउँमा पसल खोलेर पनि
मूल्यहरू बढी लिइदिइरहँदा होइन भविष्यभन्दा बढी मूल्य भनिदिने अर्थात् कालो बजारी गर्ने कारणले गर्दा पनि अप्ठ्यारो भएकोले यसरी विभिन्न ठाउँमा हेल्प डेस्क स्थापना पनि गरेको देख्न सक्छौँ। नेपाल प्रहरीले आफैले उपलब्ध गराएको दृश्य हो यो, हामी सुन टेलिभिजनमा प्रसारण गरिराखेका छौँ। नेपाल प्रहरीले गृह मन्त्रालयले यसरी पसलहरू बन्द रहेको भए जानकारी गराउनका लागि भनेर अनुरोध गरिरहँदाखेरि अर्कोतर्फ पसल चलाउनेहरू, पसल धनीहरूको पनि आफ्नै मर्का छ, उनीहरूको पनि आफ्नै परिवारलाई सुरक्षित राख्नुपर्ने स्थिति एक ठाउँमा छ। त्यो सबै कुरा हुँदाहुँदै पनि सरकारले अरू सर्वसाधारणको सहजताका लागि जहाँ खानेपानीको अभाव खानेकुराको अभाव देखिराखेको छ त्यो अवस्थामा पसलहरू खोल्नका लागि अनुरोध गरेको छ। प्रहरीले अनुगमन पनि गरिराखेको छ, सँगसँगै हेल्प डेस्क पनि सङ्कलनको काम पनि उसले सँगसँगै गरिरहेको छ र विशेष गरी राज्यले तथ्यात्मक गर्ने र जति उपलब्ध स्रोत साधनहरूको भरपूर प्रयोग भइरहेको छ भनेर र तपाईँलाई जानकारी पनि गराउँ। यी दृश्यहरू हामीलाई सुरक्षा संयन्त्रले नै उपलब्ध गराएका दृश्यहरू हुन्। यो नेपाल प्रहरीले उपलब्ध गराएको दृश्य हो भने हामीले योभन्दा अगाडि नेपाली सेनाले उपलब्ध गराएका दृश्यहरू पनि तपाईँहरूलाई देखाइराखेका छौँ। अकल झुकल यस्ता दृश्यहरू हामीले प्राप्त गरिराखेका छौँ। यो पनि हामीले सराहना गर्नुपर्ने स्थिति छ, कारण यसरी भइराखेको सबै उद्धारको कामहरू सरकारले के गरिराखेको छ, सरकारी निकायहरूले के गरिराखेका छन् भन्ने कुराहरू स्पष्ट रूपमा बाहिर नआउँदाखेरि यति सूचना आउनु, यति दृश्य आउनु पनि सराहनीय नै मान्नुपर्छ। अर्को एउटा भनाइ सुनौँ प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको। अहिलेसम्म हामीलाई चाहिँ प्राप्त भएको तथ्याङ्क अनुसार जम्माजम्मी देशभर 4,356 जनाको मृत्यु भइसकेको अवस्था चाहिँ छ। त्यसै गरी 8,165 जना घाइते भएको चाहिँ अवस्था चाहिँ छ र यो विशेष गरी चाहिँ यो भूकम्पबाट मध्य क्षेत्रमा बढी यसको प्रभाव परेको छ। मध्य क्षेत्रमा मात्रै 2,598 जनाको मृत्यु भएको छ र काठमाडौँ उपत्यकामा पनि यसको चाहिँ ठूलो प्रभाव परेको चाहिँ देखिएको छ। काठमाडौँमा जम्मा 1,441 जनाको चाहिँ मृत्यु भइसकेको छ भने 4,913 जना घाइते रहेको चाहिँ अवस्था छ, जुन अस्पतालमा चाहिँ उपचार भइरहेको चाहिँ अवस्था चाहिँ छ। र त्यसै गरी पूर्व क्षेत्रमा 51 जना, मध्य क्षेत्रमा 2,598 जना मैले अघि नै भने र पश्चिम क्षेत्रमा 264 जना र मध्य पश्चिम क्षेत्रमा 2 जना मृत्यु भएको चाहिँ छ र सुदूरपश्चिममा भने अहिलेसम्म त्यस्तो हताहत भएको चाहिँ अवस्था चाहिँ रहेको चाहिँ छैन। नेपाल प्रहरीको चाहिँ जिम्मेवारी भनेको तत्कालको अवस्थामा जुन घाइते रहेका छन् तिनीहरूको चाहिँ उपचार गर्ने काम हो, प्राथमिक उपचार गर्ने र त्यसलाई चाहिँ सुविधासम्म अस्पतालमा उपचारको लागि चाहिँ पठाउने चाहिँ जिम्मेवारी हुन्छ र साथसाथै यो अपराधहरू चाहिँ यो अवस्थाको फाइदा उठाएर अपराधहरू हुन नदिनको लागि चाहिँ शान्ति सुरक्षा कायम गर्ने कुरामा पनि नेपाल प्रहरीको प्रमुख जिम्मेवारी रहन्छ। त्यो हिसाबबाट चाहिँ प्रहरीको चाहिँ परिचालनहरू चाहिँ यसमा गरिनुपर्ने हुन्छ। त्यो हिसाबबाट चाहिँ नेपाल प्रहरीले सुरुदेखि नै चाहिँ यो कुराहरूमा कमान्ड सेन्टर खडा गरेर चाहिँ आफ्ना मातहतका प्रहरी कर्मचारीहरूलाई जहाँ जहाँ यसको क्षति भइरहेको चाहिँ अवस्था छ, प्रभाव परेको छ, त्यो ठाउँमा यो कुराहरूलाई चाहिँ संवेदनशीलपूर्वक भएर चाहिँ हेर्नको लागि चाहिँ निर्देशन पनि भएको छ र त्यो हिसाबबाट चाहिँ काम पनि भइरहेको छ। र अर्को कुरा तपाईँले भन्नुभयो कि राहत सामग्रीको कुराहरू चाहिँ गर्नुभयो र यसमा पनि नेपाल प्रहरीले चाहिँ अहिले यो उद्धारको सँगसँगै राहत वितरण कार्यमा पनि सहयोग गरिरहेको छ। राहतका सामानहरू जति पनि छन् त्यसको संरक्षण गर्ने र वितरण गर्ने कार्यमा पनि त्यसको सुरक्षा पुर्याउने यो कुराहरू पनि सँगसँगै भइरहेको छ भने र यो अत्यावश्यक सेवाहरू चाहिँ सञ्चालन गराउने कुराहरूमा पनि नेपाल प्रहरीले त्यसमा चाहिँ प्रयासहरू चाहिँ गरिरहेको छ। र अहिले आएर चाहिँ यो बजारमा चाहिँ कालो बजारी गरेर चाहिँ अत्याधिक मात्रामा मूल्य बढाएर चाहिँ बिक्री गर्ने कुराहरू पनि सुनिनमा आएको छ। यो कार्यलाई रोक्नको लागि पनि हामीले यस्ता खालका सूचनाहरू चाहिँ प्राप्त गर्नको लागि चाहिँ हामीले आफ्ना वेबसाइटहरू र फेसबुक अकाउन्ट, ट्विटर अकाउन्ट पनि खोलेका छौँ र त्यस्तै क्रियाकलाप गर्ने मान्छेहरूले चाहिँ हामीलाई सूचनाहरू पनि दिइरहेका छन्। त्यो सूचनाको आधारमा पनि हामीले चाहिँ त्यसमा कारवाही गरिरहेका छौँ भने र हामीले यसमा आफ्नो प्रहरी परिचालन गरेर सादा पोसाकमा प्रहरी परिचालन गरेर यस्ता खालका क्रियाकलाप गर्ने मान्छेको पहिचान गरेर तिनीहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्ने कामहरू पनि हामी चाहिँ यो गरिरहेका छौँ।
प्रहरीले अहिले के गरिराखेको छ भन्ने बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो प्रहरी प्रवक्ता कमल सिंह बम। उहाँले जानकारी गराए अनुसार प्रहरीको तथ्याङ्कले के भन्छ भने अहिलेसम्म देशभरिमा मृत्यु भनेको संख्या 4,356 छ। तर हाम्रा संवाददाताहरूले देशका विभिन्न स्थानबाट पठाएको तथ्याङ्कहरू जोड्दा हाम्रो तथ्याङ्कमा अलिकति बढी देखिन्छ। 4,859 जनाको मृत्यु। यो तथ्याङ्क लगातार बढ्ने क्रम पनि छ। पछिल्लो जानकारी अनुसार हामी काठमाडौँ उपत्यका बाहिरका कुराहरू पनि गर्दैछौँ। काठमाडौँ उपत्यका बाहिर डाँडागाउँ र हाकुको बीचमा पर्ने मैलुङमा नेपाली सेना र स्थानीय बासिन्दा गरी 35 जना उद्धारको पर्खाइमा बसिरहेका हाम्रा रसुवा संवाददाता कृष्ण थापाले जनाएका छन्। त्रिशुली 3A जलविद्युत परियोजना नजिकै गत शनिबारदेखि नै उनीहरू अलपत्र परे पनि अझैसम्म उद्धार टोली पुग्न सकेको छैन भनेर हाम्रा संवाददाता कृष्ण थापाले हामीलाई जानकारी गराउनु भएको छ। यो रसुवाको घटना। केही भूकम्प प्रभावितहरूको आवाज यहाँ हामी सुनौँ। पहिला हिजो अस्ति हामीले दुःखले बजारमा किनेर प्रलयकारी भूकम्पले सिन्धुपाल्चोकमा अहिलेसम्म सबैभन्दा बढी मानवीय क्षति भएको समाचार हामीसँग छ। अहिलेसम्मको तथ्याङ्क अनुसार सिन्धुपाल्चोकमा 1400 भन्दा बढीको मृत्यु भइसकेको छ। ग्रामीण भेगका धेरै बस्ती भत्किएकाले मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने प्रमुख जिल्लाधिकारी कृष्ण गेवालीले बताउनु भएको छ। पछिल्लो जानकारी अनुसार सिन्धुपाल्चोकको हेलम्बु गाविसका अधिकांश घर भत्किएका छन्। हेलम्बु र किउल गाविसमा गरी करिब 500 घर क्षतिग्रस्त भएका छन्। त्यहाँ अहिलेसम्म उद्धारको काम सुरु हुन नसकेको हाम्रा जिल्ला संवाददाताहरूले जनाएका छन्। यस्तै गोल्छे, थाम्पालधार, पुलपिङ, पट्टे लगायतका ठाउँमा 95% घर भत्किएका छन्। भेमटार र न्यौपानेटारमा मरेका पशुपक्षीको दुर्गन्धले रोगको महामारी फैलन सक्ने अवस्था देखिएको छ। उता नुवाकोटमा 641 जनाको मृत्यु भएको छ। नुवाकोटका प्रकोप प्रभावित क्षेत्रहरूमा उद्धारसँगै राहत कार्य पनि तीव्र पारिएको प्रमुख जिल्लाधिकारी कोशरी निर्वलाले दावी गर्नुभएको छ। गोर्खामा भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 251 जना पुगेको छ। 4 दिन यता उद्धार टोली पुग्न नसकेको लाप्राक, केरौजा, माङ्बु, स्वारा लगायतका ठाउँबाट आज भने केही संख्यामा घाइतेहरूलाई उद्धार गरिएको छ। नेपाली सेनाको हेलिकप्टरले घाइतेहरूलाई गोर्खा जिल्ला अस्पताल ल्याएको हो। तर छिटपुट संख्याका घाइतेहरू मात्र ल्याएको र उद्धार कार्य प्रभावकारी नदेखिएको हाम्रा गोर्खा संवाददाता भीमलाल श्रेष्ठले हामीलाई जनाउनु भएको छ। त्यसैगरी आजै बारपाकबाट घाइतेहरूलाई उद्धार गरी उपचारका लागि पोखरा लगिएको थियो। रसुवामा मृत्यु हुनेको संख्या 302 जना पुगेको छ। भूकम्पले क्षति पुगेका रसुवाका ठूलो गाउँ र डाँडा गाउँमा पहिलो पटक आज नेपाली सेना र सशस्त्र प्रहरीको टोली हेलिकप्टर लिएर पुगे पनि उद्धार गर्न नसकेको जनाइएको छ। र जिल्लाको अवस्था यस्तो भयावह रहिरहेकै छ। उद्धारको टोली अझै पुगेन, उद्धार हुन सकेन भन्ने आवाजहरू लगातार हामी सकिरहेको छौं। र ब्याङ्कहरू अझै पूर्ण रूपमा खुल्न सकिरहेका छैनन्। हामी कतिवटा एटिएममा पुग्दा एटिएम अझै खुल्न नसक्दा मानिसहरूलाई त्यसको पनि समस्या भइरहेको छ। ब्याङ्कर एसोसिएसनले हिजो मात्रै जानकारी गराएको थियो। अब बिहान 10 बजेबाट 2 बजेसम्म ब्याङ्कहरू खुल्छन् र ब्याङ्कबाट एकपटकमा 50,000 सम्म नगद झिक्न सकिन्छ। 50,000 भन्दा बढी निकाल्नु परेमा कारण देखाउनु पर्नेछ। त्यो यथोचित कारण भएमा 50,000 भन्दा बढी निकाल्न सकिनेछ भनेर ब्याङ्कर एसोसिएसनले बताए पनि सबै सेवा राम्रोसँग सुचारू हुन भने अझै सकेको छैन। ब्याङ्क मात्रै होइन, सरकारी निकायहरू पनि खुल्न सकेका छैनन्। यसै क्रममा सबैभन्दा महत्वपूर्ण भूकम्पबाट भवनमा क्षति पुगेपछि सर्वोच्च अदालत पर्सि बिहिबारसम्म बन्द रहने भएको छ। पुनरावेदन अदालत पाटन र काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, रसुवा र गोर्खा जिल्ला अदालतमा पनि पर्सिसम्म काम नहुने भएको छ। त्यसपछि विज्ञहरूको सल्लाहमा मात्रै त्यहाँ बस्न ठिक हुन्छ, उचित हुन्छ या हुँदैन यो विषयमा जानकारी लिएर मात्रै अदालत खुल्ने जनाइएको छ। यस सम्बन्धी एउटा सामग्री तयार पार्नु भएको छ हाम्रा संवाददाता किशोर पौडेलले। त्यो सामग्री अब हामी देखाउँदैछौँ। दर्शकबिन, यो सर्वोच्च अदालतको भवन जहाँ सर्वोच्च अदालतको बिल्डिङको ठ्याक्कै बीचबाट चिरा परेको छ र सर्वोच्च अदालतमा काम गर्न सक्ने वातावरण देखिएको छैन। त्यसकारण सर्वोच्च अदालत लाग्ने नै भनेको भए पनि विगत 2 दिनदेखि सर्वोच्च अदालतले अनुसन्धान गरेर यो
बिल्डिङमा काम गर्न मिल्छ कि मिल्दैन भन्ने विज्ञहरूलाई देखाएपछि मात्रै काम सुचारू गर्ने सर्वोच्च अदालतले निर्णय गरेको छ। सर्वोच्च अदालतको फुल कोर्टको 80 बजेको बैठकले केही दिनका लागि अदालत बन्द रहने निर्णय गरेको थियो र आज फेरि बसेको फुल कोर्टको बैठकले अझै 2 दिन अध्ययन गरेर मात्रै यो बिल्डिङमा काम गर्न उचित छ कि छैन भन्ने स्पष्ट भएपछि मात्र काम अगाडि बढाउने बताएको छ। त्यस्तै सर्वोच्च अदालतसँगै काठमाडौँ जिल्ला अदालत, पुनरावेदन अदालत पाटन र यसका मातहतका 8 जिल्लाका जिल्ला अदालतहरूमा पनि यस्तै समस्या देखिएका कारणले त्यो नहटेसम्म कुनै पनि काम कारबाही अगाडि नबढ्ने र कर्मचारीहरू आएर काम गर्ने अवस्था नरहेको सर्वोच्च अदालतले बताएको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ यो सर्वोच्च अदालतको बिल्डिङ यो ठाउँ ठाउँबाट चिरा परिराखेको छ। कोठामा पनि निकै अवस्था गम्भीर देखिएको छ, किनकि फुटेको छ, भित्र पनि फुटेको छ, बाहिर पनि फुटेको छ। हामी भित्र पनि हेर्न सक्छौँ। भित्रको जुन प्यासेज छ, प्यासेजमा यो ठाउँ पेशी, दैनिक पेशी चढाउने ठाउँ हो र यो पेशी चढाउने ठाउँ तलबाट यसरी उफ्रिएको छ। यस्ता थुप्रै ठाउँ छन् सर्वोच्च अदालतभित्र र यो बिचबाट दर्शकवृन्द हामी देख्न सक्छौँ यो ठ्याक्कै बिचबाट चिरा परेर गएको छ र यो मात्रै होइन, सबै कोठामा बिचबाट चिरा परेको छ, जसले गर्दा सर्वोच्च अदालतका कर्मचारीहरू यो भवनभित्र आएर बस्न सक्ने अवस्था छैन, काम गर्न सक्ने अवस्था छैन। हामी भित्तामा देख्न सक्छौँ, भित्ताको दृश्य पनि उस्तै कालो लाग्दो छ। सर्वोच्च अदालतभित्र यसरी चिरा परेको छ, भित्रैसम्म ठाउँ विभिन्न कोठा ठाउँबाट चिरा परेको छ। मुलुककै सर्वोच्च निकायहरूका कारणले दिनौँ हजारौँ व्यक्तिहरूको सहभागिता, हजारौँ उपभोक्ताहरू आफ्नो पेशी र न्यायको यातना गर्दै सर्वोच्च अदालत आउने गर्छन्। तर सर्वोच्च अदालतको यो अवस्थाका कारणले दैनिक पेशी लिन अथवा दैनिक काम कारबाही अगाडि बढाउन सकिने अवस्था सर्वोच्च अदालतमा नभएका कारणले तत्कालका लागि सर्वोच्च अदालतले केही दिनलाई बन्द गर्ने निर्णय गरेको छ। यस्तो अवस्थामा कुनै पनि कानुन व्यवसायी, कुनै पनि मुद्दाका पक्ष विपक्षलाई आएर काम गर्न सक्ने वातावरण नदेखिएका कारणले अझै यो भवन पूर्ण रूपमा काम गर्न लायक छ भनेर विज्ञहरूले नभनेसम्म सर्वोच्च अदालतले काम अगाडि नबढाउने बताएको छ। सर्वोच्च अदालत विगतदेखि नै असुरक्षित रहेको भनेर भनिराखेको अवस्था थियो र यसलाई सार्नका लागि कुनै ठाउँ तोकिएको भए पनि काम अगाडि बढ्न नसक्दा सर्वोच्च अदालत सार्ने काम पनि निकै लामो समयदेखिको बहसको विषय मात्रै बनेको थियो र सार्नका लागि पहल अगाडि बढेको थिएन। अब भने सर्वोच्च अदालत यो ठाउँबाट स्थानान्तरण नगरेसम्म केही समयका लागि त टिक्ला, तर लामो समय यो भवनमा काम गर्न सक्ने वातावरण छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा किशोर पौडेल, सर्वोच्च अदालत, रामशाहपथ, काठमाडौँ। यसैबीचमा संयुक्त राष्ट्र संघले महाभूकम्पमा परेर 1 करोड भन्दा बढी नेपाली प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित भएको जनाएको छ। राष्ट्रसंघले कम प्रभावित 39वटा जिल्लामा 80 लाख र अत्यन्त प्रभावित 11 जिल्लामा 20 लाख जनता प्रभावित भएको भन्ने खालको तथ्याङ्क सम्प्रेषण गरेको छ। संयुक्त राष्ट्रसंघको काठमाडौँ स्थित कार्यालयले भूकम्प प्रभावितका लागि 15 मिलियन अमेरिकी डलर अर्थात 15 करोड रुपियाँ उपलब्ध गराउने जानकारी पनि दिएको छ। संघका नेपाल स्थित कार्यालयका सूचना अधिकृत रामबाबु शाहले सो राशि भूकम्प पीड़ितका लागि पानी, आवास, स्वास्थ्य, खाना र सुरक्षामा खर्च गरिने बताउनु भएको छ। राष्ट्रसंघले सो राशि सरकारी संयन्त्र मार्फत प्रदान गर्ने जनाएको छ। यो भूकम्प प्रभावितहरूको कुराकानी गरिरहँदा राधाकृष्ण 1 करोड मानिस प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित भनिएको छ। 60 लाख भन्दा बढी मानिसहरूको घरमा 60 लाखवटा घरमा केही न केही प्रत्यक्ष अप्रत्यक्ष साना क्षति पुगेको तथ्याङ्क पनि बाहिर आएको छ। अब उनीहरूलाई आश्रय लिनको लागि निकै गाह्रो परिराखेको छ। यो सबै रूपमा अथवा भनौँ सबै कुराहरू सामने हुँदै सामान्य जनजीवन सबै कुराहरू फेरि उस्तै
संरचनामा आइपुग्न धेरै समय लाग्ला तर मानवीय जीवनका लागि तत्काल केही आवश्यक छ त्यो तत्काल आवश्यकता भनेको अहिलेको लागि रात बिताउने भोलि के खाने होइन के गर्ने कसरी गर्ने भने त्यो राहतको प्याकेजहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ यतिखेर तर यो बडो सराहनीय पनि छ एकातिर कमजोर भयो भनेर कति ठाउँमा गुनासोहरू आइरहे पनि कतिपय ठाउँमा चाहिँ सराहनीय देखिएको छ विभिन्न परोपकारी संघ संस्थाहरू यी तिनी परोपकारी सँगसँगै निजी संघ संस्थाहरूले व्यवसायीहरूले विभिन्न होटल एसोसिएसनहरूले पार्सन एन्ड पार्सन जस्ता एउटा भनौँ न पेशागत संघ संगठनहरूले यी सबैले सहयोगको हात बढाइरहेका छन् यसैबीच विभिन्न ब्याङ्केटहरूमा विभिन्न चाहिँ होटलहरूमा विभिन्न खुला ठाउँहरूमा लगेर पाल टाग्ने टेन्ट राख्ने र त्यहाँ चाहिँ मानिसहरूलाई आश्रय दिने खालका गतिविधिहरू भइरहेका छन् जस्तै कि यही तिनकुनेकै कुरा गरौँ तिनकुनेको रोयल ब्याङ्केट लगायतका विभिन्न ब्याङ्केटहरूले त्यस्तो खालको कुरा गरिरहेका छन् परोपकारी काम गरिरहेका छन् यसै विषयमा हाम्रा संवाददाता बद्री गौतमले तयार पारेको एउटा सानो सामग्री अबको क्रममा मुलुक यतिखेर महाविनाशकारी भूकम्पको त्रासदीमा छ अझ भनौँ त्यसको पीडामा छटपटिरहेको अवस्था छ कति घाइतेहरूको उद्धार हुन नसकिरहेको अवस्था छ भने भूकम्पबाट आन्तरिक रूपमा पनि कयौं विस्थापितहरू हुनुहुन्छ अझै पनि भूकम्पको त्रासदीले घर छोडेर खुल्ला स्थानमा सुरक्षित स्थानमा बस्नुपर्ने बाध्यतामा अधिकांश नागरिकहरू रहेको अवस्था छ राजधानी काठमाडौँमा पनि त्यस्तो अवस्था छ अझ भूकम्प प्रभावित अन्य जिल्लाहरूमा भूकम्पबाट पीडित भएकाहरू अथवा कति घाइते भएका छन् अथवा उनीहरू कति मृत्यु भइसकेको छ भन्ने कुराको एकिन जानकारी पनि अझै आउन सकिरहेको अवस्था छैन यतिखेर हामी राजधानीको रोयल ब्याङ्केटमा छौँ जहाँ भूकम्प पीडितहरू हुनुहुन्छ अझ भनौँ भूकम्पको जोखिमबाट आफूलाई जोगाउनको निम्ति सुरक्षित स्थानमा आउनुभएको छ र यो यस्तो ब्याङ्केट हो जहाँ को संरचना भूकम्प प्रतिरोधात्मक भएका कारणले पनि मानिसहरू आश्वस्त भएर आउनुभएको छ भने यो रोयल ब्याङ्केटले यहाँका आउने जुन आश्रय लिन आउनेहरूलाई निःशुल्क रूपमा सेवा पनि प्रदान गरिरहेको बताइरहनु भएको छ हामी कुराकानी गर्छौँ हजुरको शुभ नाम चेतन भण्डारी चेतनजी यो स्थितिको बारेमा जुन मैले पनि भने नि यो के हो यहाँ जस्तै मानिसहरू धेरै देखिनुहुन्छ तपाईँहरूको यो ब्याङ्केटमा यो कसरी यहाँसम्म मानिसहरू आउनुभयो अनि तपाईँले कसरी गरिरहनु भयो यस्तो हो खास अब हामीले यहाँ मान्छे आउनुहोस् नै भनेर सुरुवात त भएको होइन यत्रो देशमा डिजास्टर भयो हाम्रो पछाडिको वाल पनि भत्क्यो वरिपरिका हामी बासिन्दा म पनि यही नजिकैको बासिन्दा भएको हुनाले बासिन्दाहरू चाहिँ अब आश्रय लिने क्रममा कहाँ जाने त भन्दा खुला ठाउँमा बस्नुपर्ने अनि म आफ्नो पनि मेरो अपार्टमेन्ट बिग्रेको हुनाले म यहीँ बसिराखेका थिएँ त्यही क्रममा आउनुभएका वरिपरिका बासिन्दाहरूलाई चाहिँ हामीले रोक्न पनि सकेनौँ र आएर बसेपछि एउटा गर्वको विषय अब खुसी पनि लाग्यो कि हामीले बस्न सक्यौँ र यो बिल्डिङ चाहिँ स्पेसल्ली स्टिलले बनेको बिल्डिङ हो अनि यसमा कङ्क्रिट युज भएको छैन र दिस इज भेरी सेफ बिल्डिङ आई थिङ्क त्यस कारणले गर्दा बिस्तारै सबै टर्न भएर यहाँ बस्यौँ यसरी नै भयो बाइ द वे हामीले बोलाएर गर्ने भन्दा पनि आफसे आप भएर यसलाई हामीले नकार्न पनि सकेनौँ वास्तवमा उद्धार गर्नुपर्ने अथवा सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्ने भूमिका सबै नागरिकको हुन्छ हामी राज्यबाट पनि अपेक्षा त गर्छौँ तर एक आम नागरिक भइसकेपछि हाम्रो पनि केही दायित्व हुन्छ भन्ने कुरा यति बेला सबैले महसुस गर्नुपर्ने अवस्था आएको छ यही ब्याङ्केटमा कोअर्डिनेट गर्नुभएका अर्को एकजनासित पनि हामी कुराकानी गर्छौँ हजुरको परिचय दिनुहोस् हजुर म नितेश ढोकारकी नितेशजी बताइदिनुहोस् तपाईँले यो व्यवस्थापन कसरी गरिरहनु भएको व्यवस्थापन भन्दाखेरि यहाँ जुन आउनुभयो आफै स्वतः स्पिडमा आउनुभयो हामीले वेलकम गर्यौँ र हामी पनि अब आफ्नो एपार्टमेन्ट बिग्रेको घर यहाँ यहीँ बस्छौँ र हामीले खाना बनाउँदाखेरि जुन रहन्छ र जो यी नजिकको बासिन्दाहरू हुन्छ घर नजिक हुन्छ उहाँले आफ्नो व्यवस्था गर्नुभएको छ जसको भएको छैन उहाँहरूलाई हामीले आफ्नो साइडबाट सकेको खाना बस्नलाई र सरसफाई टोयलेट सेनिटेसनको सरसफाइहरू गर्नेदेखि लिएर उहाँहरूलाई हाइजिन कसरी मेन्टेन गर्ने कुराहरू पनि मेन्टेन गरिरहेको छ यदि इनकेस भूकम्प आइहाल्यो भने कसरी आफूलाई प्रोटेक्ट गर्ने त्योभन्दा ठुलो कुरा बालबच्चाहरू बुढाबुढी धेरै छन् बिरामीहरू पनि हुनुहुन्छ त्यहाँ हजुरले पछाडि देख्न सक्नुहुन्छ उहाँहरूलाई कसरी हामीले प्रोटेक्ट गर्न सक्छ आज ह्युमिनिटीको हिसाबले भनेर त्यसको हिसाबमा म कुरा गरेर त्यही हिसाबले चाहिँ कोअर्डिनेट गरिरहेको छु र सरसफाइ पानी